नमस्ते हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ फेरि हामी ठकुवा बनाउन जाँदैछौँ। आज मम्मीले पनि फेरि ठकुवा बनाएर चाहिँ हजुरहरूलाई देखाउनुहुन्छ। स्पेसल चाहिँ छठमा बनाइन्छ होइन, त्यही पनि अब आज चाहिँ नर्मली घरमा पनि बनाएर खाने भनेर चाहिँ हामीले बनाएर हजुरहरूलाई देखाउँदैछौँ। हजुरहरूले पनि कोसेलीको रूपमा नभए के अरे अब आउँदैछ छठ पनि होइन, छठमा पनि बनाउन सक्नुहुन्छ। एकखेप ट्राई गर्नु होला। मम्मीले सजिलो तरिकाले बनाएर हजुरलाई देखाउनुहुन्छ। अब मम्मी सुरु गरौँ है। गमको पिठो, यसमा हल्का यो भनौँ न 2.5 केजी जति होला यो आँटा। मनतातो तेल यसरी यसो हल्का नरम हुन्छ, त्यसको लागि यसलाई मिलाउने। यसरी पुरा यसरी मिलाउने, राम्रोसँग मिलाउने। ल यसमा यसरी तातो तेल हालेर हामी यसरी मिलायौँ। मिलाइसकेपछि यो मसलाको स्वादको लागि हल्का यसरी सौँफ हाल्ने, हल्का इलाइचीको धुलो हाल्ने, यसरी यसरी मिलाउने। अनि त्यसपछि यो चाहिँ गुड हो, भिजाएर राखेको थिएँ। अब यसरी यसरी गरेर थोरै थोरै गरेर मुछ्नुपर्छ। ल यो गिलो चाहिँ बनाउनु हुन्न। यसलाई जस्तो हामीले रोटी बनाउँछ नि, रोटी खानालाई त्योभन्दा अलिकता अलिक टाइट आँटा यस्तो पिठोलाई सानेर राख्ने। यसरी बनाउने, यति मन पिठो मुछेर बनाउनुपर्छ। यसरी बनाउने। बनाइसकेपछि यो अब भयो। यता चाहिँ ठकुवा यसरी बनाउनुपर्छ। यसरी लिने, गोलो पार्दै यस्तो गर्दै लाने। यसरी यहाँ हेर्नु, यसरी ल हेर्नु, यसरी ठकुवा यसरी राख्ने। हल्का तेल लगाउनुपर्छ। यसरी मम्मी यो चाहिँ कहाँ पाइन्छ अरे भनिदिनु त यो चाहिँ ठकुवा बनाउने यो साँचा हो। यसमा ठकुवा बन्छ, खजुरी बन्छ यसमा। अनि यो बजारमा पाइन्छ, यो काठको हो। अनि यसरी यहाँ यसरी गर्ने। हजुरहरूले ट्राई गर्नुभयो भने चाहिँ एकखेप होइन मम्मी बजारमा गएर लिएर चाहिँ एकखेप बनाउन सक्नुहुन्छ। यसमा चाहिँ बुट्टा दिन्छ। अब ठोक्नेमा चाहिँ कसैले पातलो बनाएर खान्छन्, कसैले हल्का मोटै हुन्छ, आफ्नो चोइस हो। लु यसरी हेर्नुहोस्, बुट्टा आउँछ यसरी। हजुर एकदम राम्रो भएको छ नि मम्मी। यहाँ यसरी बुट्टा हेर्नु। हजुर यहाँ ल यस्तो पनि एउटा हेर्नु अब हजुर। यो चाहिँ अर्को हाल्यो मम्मी, बुट्टा फरक गोलो। गोलो खानु मन भयो, गोलो पनि बनाउँदा हुन्छ यसरी। हजुर ल यसरी बनाउनु पर्छ, ठोक्ने बेला हुन्छ यहाँ। ल अब यसरी हाल्ने, तेल तातियो, यसलाई यसरी हाल्नु लगाउनु।
ठुलो यसो पल्टाउने यसरी गर्ने रातो भएको त्यसरी खुल्लेको पनि छैन मम्मी हाम्रो यो ठकुवा चाहिँ रेडी भइसक्यो होइन मम्मी है हेर्नुहोस् त कस्तो राम्रो भएको छ एकदम राम्रो छ होइन मम्मीको हातको एकदम मिठो ठकुवा चाहिँ हामीले अब खानेवाला छौँ होइन हजुरहरूले पनि लिनु होला होइन मम्मी एकदम मिठो मिठो परिकारहरू चाहिँ हामीले बनाएर चाहिँ हजुरलाई देखाउने छौँ अझै पनि यो के भन्छ ठकुवाको कस्तो लाग्यो भिडियो एकखेप हेरेर पनि कमेन्ट गरिदिनु होला मन परेमा होइन मम्मी लाइक सेयर सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरू हुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला